அதில் ரெக்கார்ட் சுடுவாரு இதெல்லாம் நிறைய வீடியோ ஷேர் பண்ணிக்காருங்களா. அப்போ இவரு சொன்ன வேட்க்கு கித்தாப் பண்ணி சொல்லலாம் அகாடி இவரு ஆக்டர் பட்டவுன ஜாண்ணே பாசோ மலா லாக்ச கிரண் மலி தோத்தோ சீஸ் சிகாக பண்ணி கசரி ஆக்ட் ஹேர்னே ஆக்ட் கசரி கர்னே பண்ணி குறை சிகாக பண்ணி வேல்யூ ஏடட் டேக்ஸ் ஆக்ட் மா. अब अस्ति अब मैले अलिकति रिभाइजमै छु है म यसमा पुरा नयाँमा पुगेकै छैन पढाउने चिजमा तिमीहरूलाई पनि ग्याप भयो यत्रो टाइम भनेर. सेक्सन फाइभमा मैले अस्ति भनेको थिएँ नि तिन किसिमको कारोबारमा मात्रै नेपालमा भ्याट लाग्छ याद छ. गुड्स अर सर्भिस सप्लाइड विदिन नेपाल, गुड्स अर सर्भिस इम्पोर्टेड इन्टु नेपाल, गुड्स अर सर्भिस एक्सपोर्ट फ्रम नेपाल. नेपालमा तिन किसिमका कारोबारमा मात्रै भ्याट लाग्छ. के को कारोबारमा भन्दा गुड्स अर सर्भिसको कारोबारमा. गुड्स अर सर्भिस इम्पोर्ट गरौँ, एक्सपोर्ट गरौँ, अर लोकली सेल्स गरौँ, सप्लाई विदिन नेपाल. विराटनगरको पार्टीले वीरगन्जको पार्टीलाई सामान बेच्छौँ भनेको सप्लाई विदिन नेपाल भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त्यो कारोबारमा हामीलाई भ्याट लाग्छ. भ्याट केमा लाग्छ भन्दा ट्याक्सेबल भ्याल्युमा लाग्छ. त्यो हामी हिसाब पछि गरौँला. अहिले भ्याट लाग्छ कि लाग्दैन भन्दा लाग्छ. कति पर्सेन्ट भ्याट लाग्छ? 13% भ्याट लाग्छ. अब त्यो भन्ने हो भने त जे चिज पनि अब 13% महँगो भएन. त्यो भने 100 रुपियाँमा खाना पाउने मोमो 113 पुग्यो, 100 रुपियाँमा किन्न सक्ने जेसुकै चिज पनि 113 पुग्यो, 1000 रुपियाँ पर्ने चिज चाहिँ 1130 पर्यो. भने चाहिँ जुनसुकै चिज महँगो बनाउन चाहिँ फेरि गभर्मेन्टले त खोजेको हो त भन्दा पक्कै पनि हुन्छ. गभर्मेन्टले त्यो चिज उसले खोजेको पनि होइन. जे चिज महँगो बनाएर म त्यसमा कर उठाउँछु भन्ने पनि गभर्मेन्टको सोच होइन. त्यसो हो चाहिँ के त भन्दाखेरि गभर्मेन्टले के भन्नु, सबै चिजमा तिमी भ्याट उठाऊ व्यापारी र त्यो उठाएर मलाई ल्याएर देऊ. त्यो भ्याटको तिमीलाई एक पैसा लोड पनि पर्दैन व्यापारीलाई, तर तिमीले उठाएको भ्याट चाहिँ मलाई ल्याएर बुझाउनुपर्छ स्ट्रिक्टली. त्यो सबै उठाउँछु जति त्यो सबै ल्याएर मलाई बुझाऊ. अब तिमीले उठाएर तिमीले खायो भने तिमीसँग म जरिवाना चाहिँ असुल पर गर्छु भनेर व्यापारीलाई जिम्मा दिएको छ. त्यो व्यापारीले के गर्छ फाइनल कन्ज्युमरसँग चाहिँ भनेको उसले जसलाई सेल गरे पनि उठाउँछ, तर यसको लोड कसलाई पर्छ भन्दा अलवेज फाइनल कन्ज्युमरलाई मात्रै भ्याटको लोड पर्छ. आफूलाई के अरे अरूलाई भ्याटको लोड पर्दैन, व्यापारीलाई पनि भ्याटको लोड पर्दैन. सर यदि चाइना पठाउनको लागि नेपालमा सामान आयो भने त्यसमा भ्याट लाग्छ कि लाग्दैन भन्ने कुरा एन्टिडोडेले सोधेको छ. COVID-19 नाम रहेछ. जसरी होस् नेपालमा इम्पोर्ट गर्दा पनि लाग्छ, एक्सपोर्ट गर्दा पनि लाग्छ. जस्तो इन्डियाबाट त्यो सामान नेपाल लिएर आयो त्यहाँ पनि लाग्यो भ्याट, नेपालबाट चाइना पठायो त्यहाँ पनि भ्याट लाग्छ. तर गभर्मेन्टले के भयो सबै चिज महँगो बनाएर ठिक हो त, त्यसमा मेडिसिनहरू पनि सबै 100 रुपियाँमा पाउने मेडिसिन 113, 100 रुपियाँमा पाउने चामल 113, अनि त्यसै 100 रुपियाँमा पाउने चाहिँ तरकारी पनि 113. त्यो गभर्मेन्टले खोजेको हो त, त्यो हुँदा त सबै मान्छे त महँगीको कारणले त मर्ने भयो नि त. होइन, गभर्मेन्टले सोचेको त्यो चिज होइन. गभर्मेन्टले भनेको चिज के हो भने एनएक्स वानमा मेन्सन भएका गुड्स एन्ड सर्भिसमा चाहिँ, सेड्युल वानमा मेन्सन भएका गुड्स एन्ड सर्भिसमा चाहिँ भ्याट उठाउनु पर्दैन. भन्न खोजेको के हो भने भ्याट एक्टको सेड्युल वानमा कुनै पनि गुड्स अर सर्भिस मेन्सन गरिएको छ भने त्यो गुड्स एन्ड सर्भिसमा चाहिँ भ्याट कलेक्सन गर्नु पर्दैन. त्यसमा चाहिँ हामीले नो भ्याट भन्छौँ हामी त्यसलाई. त्यसमा भ्याटै लाग्दैन ती आइटमहरूमा चाहिँ सरकारले छुट दिएको छ. तिमीहरूले यो बिदाको टाइममा मैले यसो फुर्सद हुँदा हेरेँ है सेड्युल वान भनेको थिएँ, याद त छैन तिमीहरूलाई. अब सेड्युल वान हेऱ्यो हेरेन म बुझ्दिनँ, किनभने मैले यो बिदाको टाइममा चाहिँ यसो एकपल्ट हेर भनेर मैले कुरा गरेको थिएँ. सेड्युल वानमा धेरै 10,000 टाइपका आइटमहरू चाहिँ त्यहाँ मेन्सन गरिएका छन्। ती आइटमको कारोबारमा ती आइटम इम्पोर्ट गर्दा पनि, सप्लाइड गर्दा विदिन नेपाल गर्दा पनि, अर नेपालबाट एक्सपोर्ट गर्दा पनि कुनै पनि किसिमको भ्याट सेड्युल वानमा भएको आइटममा लाग्दैन. अब मैले अघिदेखि मैले भनेको कुरालाई समराइज गर्छु ल. सबै किसिमका गुड्स एन्ड सर्भिस सप्लाइड विदिन नेपाल, इम्पोर्ट इन्टु नेपाल, एक्सपोर्ट फ्रम नेपालमा भ्याट लाग्छ, एक्सेप्ट दोज मेन्सन्ड इन सेड्युल वान. सेड्युल वानमा भएको आइटममा भ्याट लाग्दैन. आफ्टर देन दोस्रो नम्बर कुरो, त्यसो भए त नेपालबाट विदेश एक्सपोर्ट गर्ने पनि भ्याट लाग्छ. त्यसरी यदि विदेश एक्सपोर्ट गरेकोलाई पनि भ्याट लगाउने हो भने त सम्झौत जस्तो नेपालको सामान त विदेशमा महँगो हुने भयो नि होइन. 100 रुपियाँको सामान चाहिँ विदेशमा पठाउँदा 113 लाग्ने भयो, 13 रुपियाँ भ्याट लाग्ने भयो भनेको अर्थ त 113 पर्ने भयो. नेपालको सामान त विदेशमा महँगो भयो भने कसले किन्दिने हो? यस्तो नहोस् भनेर चाहिँ एक्सपोर्ट गरेको आइटमहरू लगायतका केही एक दुईवटा अरू आइटमहरू छन्
जसलाई चाहिँ सेड्युल टूमा मेन्सन गरिएको छ, सेड्युल टूमा मेन्सन गरिएको आइटममा चाहिँ 0% भ्याट लाग्छ। भनेको अब मैले यसलाई समराइज गरेन, सबै किसिमका सप्लाइड विदिन नेपाल, इम्पोर्ट इन्टु नेपाल, एक्सपोर्ट फ्रम नेपालमा भ्याट लाग्छ गुड्स एन्ड सर्भिसको कारोबारमा, तर सेड्युल वानमा मेन्सन भएकोमा लाग्दैन, सेड्युल टूमा मेन्सन भएकोमा 0% भ्याट लाग्छ। आफ्टर देन 0% लाग्छ सर भन्ने सेड्युल टूलाई, अनि सेड्युल वानलाई चाहिँ नो भ्याट भन्ने, यो के हो त नो भ्याट भन्नु र जिरो भ्याट भन्नु उस्तै होइन र? उस्तै होइन, देयर इज ह्युज डिफरेन्स, यहाँ डिफरेन्स छ। त्यो डिफरेन्स के छ भन्ने कुरो चाहिँ मैले 5-7 क्लास पढाएपछि मात्रै भन्छु भनेको थिएँ, मैले एउटा न्युमेरिकल गराएर बुझाएपछि मात्रै यसको बारेमा मैले बुझाउन सक्छु। सुन्दरको क्वेसन छ सर, त्यो चाइनाबाट सामान इम्पोर्ट गर्दा हामीले इन्डियाको रोड भएर लिएर आउनु पर्छ, सो इन्डियालाई छुट्टै ट्याक्स दिनुपर्छ कि नै भन्ने पर्दैन? इन्डियाले नेपालको बाटो हुँदै चाइना सामान, सरी चाइनाबाट इम्पोर्ट गर्यो इन्डियाले नेपालको बाटो हुँदै भने नि, त्यो चाहिँ इम्पोर्ट इन्टु नेपाल होइन, त्यो जस्ट ट्रान्जिट मात्रै भएको, नेपालको बाटो मात्रै युज गरेको हो, त्यो इम्पोर्ट इन्टु नेपाल होइन। त्यो नभएको कारणले चाहिँ यस्तो अवस्थामा भ्याट लाग्दैन, त्यो नेपालमा भएको सप्लाइड विदिन नेपाल पनि होइन, इम्पोर्ट इन्टु नेपाल पनि होइन, एक्सपोर्ट फ्रम नेपाल पनि होइन, सो द्याट इज नट अ भ्याट एट्र्याक्टिभ आइटम। सर यो सेड्युल पुरै सम्झिनुपर्छ कि कसो भने चाहिँ सेड्युल वान पुरै सम्झिनु पर्दैन, तर त्यहाँ तिमीहरू सेड्युल छ भने हेर त सेड्युल वान अगाडि पल्टाएर, सेड्युल वानमा त्यहाँ 10-11 ग्रुपहरू छन्, मैले पनि पल्टाएँ किताब, पेज नम्बरबाट 482 कता छ होला, 435 नम्बर पेज नम्बरबाट, त्यहाँ हेर त तिमीहरू ग्रुप वान भने त माथिपट्टि 435 नम्बर पेजको छ, हेर माथि हेर त बेसिक एग्रिकल्चर प्रोडक्ट भने त हो। अब यसलाई तिमीहरू अलिकति बुझ्न सक्छौ होला नि, बेसिक एग्रिकल्चर प्रोडक्ट भनेको के हो भन्दा धान चामल तरकारी यो हो नि त होइन। त्यस्तै अर्को पेज नम्बरमा गयो तिमी भने, पेज नम्बर 443 गयो भने त्यहाँ हेर त 443 बेसिक नेसेसरी गुड्स भन्ने छ हो, बेसिक नेसेसरी गुड्समा यसो सर हेर के छ। अनि त्यस्तै अर्को 444 गयो भने लाइभ एनिमल्स एन्ड एनिमल प्रोडक्ट भन्ने छ, त्यो यस्तो चाहिँ 11-12 ग्रुपहरू छन् हामीसँग। यो 11-12 ग्रुपहरू चाहिँ ग्रुप चाहिँ तिमीले हेडिङ हेडिङ सम्झ्यौ भने केही न केही हदसम्म तिमीहरूलाई चाहिने सल्युसन चाहिँ त्यहाँनिर आउँछ। यो सबै आइटम चाहिँ मैले पनि सम्झिनँ हेर, तिमीले पनि सम्झिनु जरुरी छैन, बुझ्यो? लास्ट पेजसम्म त 13 हो कि कतिवटा छ गएर जस्तो लाग्छ मलाई ग्रुप एकैछि नै। अदर्सभित्र पनि फेरि अदर्स छ धेरै छ, एकैछि नै कतिवटा रहेछ म हेरिदिन्छु। पर्खाइ कतिवटा ग्रुप छ यहाँ पर्खाइ, भनेपछि 12-13 छ जस्तो लाग्छ मलाई, 13 ग्रुप छ। मेन ग्रुपहरू चाहिँ तिमीहरूले हेर्नु पर्यो, त्यति ग्रुपहरू भयो भने त्यो ग्रुपभित्र के आइटम पर्छ भनेर एकपल्ट सर पल्टायो भने तिमीहरूलाई सधैँभन्दा सम्झिनलाई साह्रै सजिलो हुन्छ, अनि साह्रै सजिलो हुन्छ त्यो बुझ्नलाई। सो त्यसलाई चाहिँ सर र एकपल्ट तिमीहरू रिभ्यू चाहिँ गर, नोभेल पढे जस्तो भन्ने गर्छु, याद छ तिमीहरूलाई क्लासमा नोभेल पढे जस्तो भन्छु, सर र एकपल्ट हेऱ्यौ भने तिमीहरूलाई एउटा लगभग माइन्ड मेकअप हुन्छ, पिक्चर रेडी हुन्छ, सो त्यो पिक्चर रेडी भयो अनुसार चाहिँ अगाडि बढाउन सक्छ। त्यहाँ यही सेड्युलहरूबाट आउँछ नि सर भन्ने सुदर्शनले सोधेछ, न्युमेरिकल क्वेसनहरू यही सेड्युलबाट आउँछ नि सर भन्ने छ, यो सेड्युलबाट पनि आउँछ, एकदम ठ्याक्कै यही भनेर सोध्दैन, अलिअलि चाहिँ कहिलेकाहीँ खतरा खुत्रु पर्न सक्छ थोर बहुत धेरै चाहिँ होइन। मैले बुझाएँ यो सेड्युल वानमा यस्तो आइटमहरू छन्, तिमीहरूले सर र रिभ्यू गर्यो भने तिमीहरूलाई पुग्छ, अरू त्यहाँभन्दा बढी धेरै टेन्सन लिइरहनु पर्दैन। अब सेड्युल टूमा भएको मेन्सन भएको आइटमहरू चाहिँ तिमीहरूले सबै नै राम्रो गरी हेर्नुपर्छ। सेड्युल टूमा चाहिँ एक्सपोर्ट गरेको भनेको छ,
अनि प्लस स्पेशल इकोनोमिक जोनमा भएको इन्डस्ट्रीलाई सप्लाई गर्दा चाहिँ 0% भनेर त्यहाँ लेखिएको छ. सो त्यसमा चाहिँ तिमीहरूले अलिकति याद गर्नु पर्यो, सेड्युल टूलाई चाहिँ अलिकति नजिकबाट याद गर्नु पर्यो, नभए सेड्युल वानलाई चाहिँ सरमा रिभ्यू गर्यो भने पुग्छ. यति कुरा भने बुझ्यो होला यतिसम्म मैले भन्न खोजेको कुरो. अब रह्यो यो त भयो बेसिक पिक्चर. हामीले भ्याटमा अहिलेसम्म पढेका कुरालाई मैले सर र रिभाइज गर्ने काम गरेँ. भ्याट भनेको के हो कसो हो भन्ने कुरा आयो. सुन्दरको क्वेसन छ, सर ग्याम्ब्लिङ त अनइथिकल छ होइन र नेपालमा 13 ग्याम्ब्लिङको लागि फेसिलिटी दिने कुरा नि सेड्युल वानमा छ भने. ग्याम्ब्लिङ नेपालमा इलिगल होइन, नेपाली नागरिकलाई चाहिँ खेलाउनलाई हो, नभए नेपालमा कसिनोहरू छ नि त, कसिनो भनेको नि काइन्ड अफ ग्याम्ब्लिङ नै हो. सो त्यो चाहिँ उनीहरूलाई लिगल छ, नेपाली नागरिकले चाहिँ खेल्न पाउँदैन, तिनीहरूलाई चाहिँ इलिगल हो. सो त्यो चाहिँ मिल्दैन. अब रह्यो तिमीहरूलाई मैले सेक्सन 6 प्लेस एन्ड टाइम अफ सप्लाई पढाएको थिएँ होला. मैले दुइटै सेक्सनलाई पढाइसकेँ होइन, प्लेस एन्ड टाइम अफ सप्लाई सीलाई पनि अनि दुइटैलाई. यस, भ्याट भ्याटको चाहिँ यस आयो एन्सर. यस ल ओके. प्लेस एन्ड टाइम अफ सप्लाईमा म अहिले सेक्सन 6 गएँ. पहिले टाइम अफ सप्लाईको कुरा गरौँ. अब कतिखेर चाहिँ त्यो सामान सप्लाई भएको मानिन्छ त भन्दाखेरि चाहिँ अर्लियर अफ फलोइङ भन्ने छ नि होइन, अनि तिमीहरूलाई त मैले भने पनि थिएँ होला, हल्टेस्टमा सोधिरहन्छ यो क्वेसन भनेर, याद पनि होला तिमीहरूलाई. 4 कुरामा विच इज अर्लियर इज आवर टाइम अफ सप्लाई. एट द टाइम अफ द इस्युएन्स अफ इनभोइस, कन्सिडरेसन रिसिप्ट, पोजिसन अफ गुड्स अनि रेन्डरिङ अफ सर्भिस, विच इज अकर अर्लियर. जुन 4 जुन चाहिँ पहिले अकर्स हुन्छ त्यो अकर्ड भएकोलाई चाहिँ हामी के भन्छौँ, हामी विच एभर अकर्स अर्लियरलाई चाहिँ हामी टाइम अफ सप्लाई मान्दछौँ. तर त्यो नर्मल केसमा मात्रै त्यो 4 केस हो, केही स्पेसल केसहरू छन् त्यो चाहिँ जनरल सबैलाई भयो. यो भनेको के हो, मैले अस्ति भनेको याद छ तिमीहरूलाई, नेपाल ब्युटिफुल छ है भनेको हो यो चाहिँ, अब तलबाट चाहिँ काठमाडौँ चाहिँ होइन है भनेको हो त्यो नम्बर 3 त्यही भनेको छ होइन. तिमीहरूसँग किताब अगाडि छ भने पेज नम्बर 383 सेक्सन 6 सब सेक्सन 3 हेर त पल्टा. नट विथस्ट्यान्डिङ एनिथिङ कन्टेन इन सबसेक्सन 2 भनेको माथि जेसुकै कुरो लेखिएको भए तापनि भने, अघि मैले दिएको इक्जाम्पल जस्तो नेपाल जतिसुकै ब्युटिफुल छ भनेर भने तापनि काठमाडौँको चाहिँ धुवा धुवाले काठमाडौँ ब्युटिफुल छैन भन्नु भने माथिको कुरो चाहिँ नर्मल्ली चाहिँ हो तर काठमाडौँलाई चाहिँ होइन. पेज नम्बर 383 हो. सो अघि मैले भनेका जुन 4 केसहरू छन् ती 4 केस भनेका चाहिँ के हुन् तिम्रा भने, विच एभर अकर्स अर्लियर भनेको यो 4 मध्येको जुन चाहिँ सबैभन्दा छिटो हुन्छ त्यो टाइमलाई हामी नर्मल्ली टाइम अफ सप्लाई मान्दछौँ. तर नम्बर 3 चाहिँ त्यो माथि त्यो लेखे पनि नम्बर एमा चाहिँ के भन्नु भन्दा टेलिकम्युनिकेसन जस्तो रेगुलर टाइपको सप्लाई हुने सर्भिस भनेको रेगुलर सप्लाई हुने सर्भिसको केसमा चाहिँ एट द टाइम अफ द इस्युएन्स अफ इन्भोइस हो है भन्नु. जस्तो टेलिफोनले 24 12 महिना सर्भिस दिन्छ होइन, त्यतिखेर के फोन राख्ने बित्तिकै फेरि भ्याट उठो भन्ने त भन्दा होइन, त्यस्तो केसमा महिनाभरिको एउटा एकपल्ट बिल गर्छ, त्यो बिल गरेकोलाई चाहिँ हामीले के भन्छौँ, बिल गरेको टाइमलाई चाहिँ टाइम अफ सप्लाई भन्छ. सर्भिस चाहिँ कतिखेर सप्लाई भयो भन्दा बिल इस्यु गरेको बेला मात्रै भयो, अरू बेला सप्लाई भएको होइन भनेर हामी बुझ्छौँ. नम्बर 3 वेयर अकर्डिङ टु द कन्ट्राक्ट, मैले भने होला तिमीहरूलाई जुन इन्स्टलमेन्ट पर्चेज गरेको छ, इन्स्टलमेन्ट सेल्स गरेको छ, जुन किस्ताबन्दीमा चाहिँ पैसा तिर्ने गरी सेल्स गरेको छ, त्यस्तो अवस्थामा चाहिँ 2 कुरा हुन्छ भनेको होला होइन. इन्स्टलमेन्ट अर के अरे तिर्नुपर्ने ड्यु डेट अर पेमेन्ट डेट विच एभर इज अकर्स अर्लियर भनेको हरेक महिनाको चाहिँ 5 तिर्छु भनेको छ कसैले र पैसा लिएको छ भने टाइम अफ सप्लाई कहिले हुन्छ भन्दाखेरि एउटा केस के भयो भन्दाखेरि फर्स्ट अफ अल चाहिँ के हुने भने 5 भएर उसले 7 तिर्यो भने टाइम अफ सप्लाई कहिले हुन्छ, 5 हुन्छ. 5 तिर्ने ड्यु डेट छ तर उसले 3 नै तिर्यो भने टाइम अफ सप्लाई कहिले हुन्छ, 3 हुन्छ. सो ड्यु डेट अर पेमेन्ट डेट विच एभर अकर्स अर्लियरलाई चाहिँ हामी के भन्छौँ,
यो टाइपलाई चाहिँ हामी टाइप अफ सप्लाई भनेर भन्दछौँ. अर्को चाहिँ ट्याक्स डिडक्सन फेसिलिटी नपाउने आइटमहरूमा चाहिँ को केसमा चाहिँ हामीले के भनेको छौँ भन्दा एट द टाइम अफ द कन्जम्सन अर युज अफ द गुड्स भनेर भनेको छौँ. याद छ होला तिमीहरूलाई, यसको बारेमा चाहिँ मैले पछि पढाउँदा पनि भनौँला ट्याक्स डिडक्सन फेसिलिटी भनेको के हो भनेर. केही चार पाँचवटा आइटमहरू छन् जसमा चाहिँ व्यापारीले आफूले तिरेको ट्याक्स चाहिँ गभर्मेन्टमा क्लेम गर्न पाउँदैन, त्यो बारेमा मैले पछि कुरा गरौँला भनेपछि त्यो कुरो चाहिँ कभरेज म पछि गरौँला. अब त्यही सबसेक्सन फोरमा गयो भने 383 ऋतिको क्वेसन छ सर, 3 गते र 5 गते वाला भनेछ. तिमीले कुनै मोटरसाइकल किन्यौ, महिनाको हरेक महिनाको 5 गते चाहिँ म 10,000 रुपियाँ किस्ता तिर्छु भनेर किन्यौ तिमीले मोटरसाइकल, तर तिमीले त्यो किस्ता चाहिँ 7 गते गरेर तिर्यौ भने टाइम अफ सप्लाई कहिले मानिन्छ त 5 गते मानिन्छ. तर तिमीले किस्ता चाहिँ 3 गते नै तिर्यो, 5 गते नतिरेर 5 गते तिर्ने किस्ता 2 दिन अगाडि नै तिर्यो भने टाइम अफ सप्लाई कहिले मानिन्छ, 3 गते मानिन्छ, 5 गते होइन. अब आयो नम्बर 4, सबसेक्सन 4 है 383 नम्बर पेजको एकपल्ट हेर. एकैछिन है, मलाई 2 सेकेन्ड समय देऊ ल. एन्ड ब्याक क्वेसन एक दुईवटा आएको रहेछ. सर क्वेसन स्क्रिन सेयरिङ गर्नु न, घर गएको स्टुडेन्टले त बुक गरेको बुक लगेको हुँदैन भनेर भन्यो. अब यस्तो छ हेर, मैले किताब पढेको हो होइन, मैले किताबको गरेको हो. किताब नहुँदा चाहिँ तिमीलाई साँच्चै नै गाह्रो हुन्छ, जो चाहिँ अब किताब छैन अगाडि कन्टेन्ट छैन, त्यो चाहिँ अब म पढाउँ त म पढाउँला समस्या भएन, तर साँच्चै नै गाह्रो हुन्छ. सो त्यसलाई चाहिँ के गर्ने हो प्लान गर, ठिकै छ, म स्क्रिन सेयरिङ चाहिँ गरौँला, किताबलाई पनि गरौँला. ओके अर्को आयो सेक्सन 3C बुझिएन भनेर ओप्पोले सोधेको छ. के हो भने 3C चाहिँ ट्याक्स डिडक्सन फेसिलिटी भनेको चाहिँ
मैले अब यो पढाएको छैन मैले अलिक पछि पढाउँछु न्यूमेरिकल गराउँदा यो चिज पढाउँछु भनेको छ होइन थ्री सी को चाहिँ के हो भने ट्याक्स डिडक्सन भनेको व्यापारीलाई चाहिँ एक रुपियाँ पनि लोड पर्नु हुँदैन भनेर मैले भनेको छु नि होइन अघिदेखि नै अस्तिदेखि धेरै अगाडिदेखि क्लासमा भ्याटको कारणले अनि व्यापारीले पनि त सामान किनेर लिएर आउँदा सयको सामान त 113 तिरेको हुन्छ नि त्यो 13 रुपियाँ चाहिँ सरकारसँग उसले रिफन्ड क्लेम गर्न पाउँछ किनभने मलाई लोड पर्नु हुँदैन यो त फाइनल कन्ज्युमरलाई पर्ने लोड हो त्यो 13 रुपियाँ चाहिँ गभर्मेन्ट मलाई रिफन्ड देऊ भनेर व्यापारीले माग्न पाउँछ तर तिन चारवटा आइटममा चाहिँ व्यापारीले पनि माग्न पाउँदैन सरकारसँग जस्तो रक्सीको आइटम भयो इन्टरटेनमेन्ट एक्सपेन्सेस भयो यस्तो फ्युलको खर्च भयो यस्तोमा तिरेको भ्याट चाहिँ गभर्मेन्टसँग उसले रिफन्ड लिन पाउँदैन यसलाई हामी ट्याक्स डिडक्सन फेसिलिटी अभाइलेबल नभएको आइटम भनेर बुझाउँछौँ है बुझ्छौँ यसको बारेमा हामी डिटेलमा पछि नै कुरा गर्छौँ अहिलेलाई चाहिँ बुझ्छ ट्याक्स डिडक्सन फेसिलिटी अभाइलेबल नभएको आइटमलाई टाइम अफ सप्लाई भनेको के हो भन्दाखेरि एट द टाइम अफ द कन्जम्सन अर युज अफ द गुड अर्को छ तर यु डोन्ट ह्याभ बुक्स घर गएको स्टुडेन्टहरू प्लिज सेयर युर स्क्रिन भनेर प्रतीक्षाले सोधेछ ठिक छ प्रतीक्षा म बुक नै पनि सेयर गरौँला अहिले तिमीहरूसँग कति बजी त्यो त्यही केही पनि छैन केही पनि छैन साउन्ड आएन भने चाहिँ अघि म्युट गरेको थियो मेरो फोन आएको थियो बुक्स छैन भने म बुक्स चाहिँ स्क्रिन सेयर चाहिँ गर्छु तर तिमीहरूलाई अलिकति गाह्रो हुन्छ कोर्स त अगाडि बढ्छौ कसरी प्लान गर्छौ एउटा सो त साउन्ड छैन भने त साउन्ड अफ गरेको थिएँ मैले आएन फोनमा बोल्नु भएको छ टिचरमा को पनि म्यासेज आएको थियो साउन्ड आएको छैन प्रतीक्षा कलमा माइक अन गर्नु भएन होला माइक अन गर्नु भयो ओके म कोही चाहिँ कोही हेरेर आएको छु है ल आफूले आफैलाई म्युट गरे हो फाइनल कन्ज्युमर ओके एउटा क्वेसन छ फाइनल कन्ज्युमरले युज गरेको टाइम भनेर होइन फाइनल कन्ज्युमरले युज गरेको टाइम भनेको होइन यो थ्री सीमा जुन व्यापारीले ल्याएर चाहिँ व्यापारीलाई हो नि ट्याक्स डिडक्सन फेसिलिटी नपाउने त फाइनल कन्ज्युमरले त कहिले पनि पाउँदैन सो फाइनल कन्ज्युमरले कहिले पनि पाउँदैन व्यापारीले चाहिँ ट्याक्स डिडक्सन फेसिलिटी नपाउने केही आइटमहरू छन् ती आइटमको केसमा मात्रै यो कुरा गरिएको हो व्यापारीको केसमा मात्रै हो यो ट्याक्स डिडक्सन फेसिलिटी अहिले यसलाई यति नै बुझाउँ म पछि यसमा डिटेलमा एउटा क्लास चाहिँ हुन्छ छुट्टै म त्यसमा बुझाउँला है फोटो खिचेर सेन्ड गरिदिनु भन्नु मेरो साथीहरूलाई एउटा एकदमै राम्रो कुरा लेखेको छ सुन्दरले मेरो हेड साउन्ड थियो अलिकति त्यो चाहिँ साथीहरूलाई फोटो खिचेर सेयर गर्नु भन यसले एकदमै इजी बनाउँछ अब मैले बुक चाहिँ सफ्ट कपी सेयर गर्न मिल्दैन कपिराइट प्रोटेक्टेड हो त्यो होइन बुक चाहिँ मैले सेयर गर्न मिल्दैन अब त्यसलाई चाहिँ अब कसरी प्लान गर्छ त्योहरू गर है चारवटा पोइन्ट भनिदिनु न फेरि भनेर वान एचकेले भनेको छ चारवटा भनेको चाहिँ अस्ति मैले क्लासमा पनि पढाएको थिएँ त्यसलाई याद छ छैन एउटा इसेन्स अफ इन्भोइस बिल इस्यु गरेको बखत अरू सामानलाई चाहिँ त्यहाँबाट स्टोरबाट उठाएको बखत अनि त्यसपछि रेन्डरिङ अफ सर्भिस सर्भिस डेलिभर गरेको बखत अनि कन्सिडरेसन रिसिभ भनेको कुनै पनि पैसा त्यो सामान र सेवा बापतको पैसा रिसिभ गरेको बखत विजिबिलिटी अफत अरू यो जुन चारवटामा सबैभन्दा छिटो जुन हुन्छ त्यो चिजलाई त्यही टाइमलाई चाहिँ गरेको जस्तो आज मैले सामान उठाएर लिएर गएँ भोलि पैसा तिरेँ पर्सि बिल काटेँ भन्यो भने कहिले भन्दाखेरि टाइम अफ सप्लाई आज विजिबिलिटी अफत अरू सर त्यो लयरको सर्भिसको इक्जाम्पल फेरि बुझाइदिनुहोस् न भने त सुबीले लयरको इक्जाम्पल के थियो भने काठमाडौँको लयरले अस्ट्रेलियाको लयरलाई हामी यहाँ प्लेस अफ सप्लाई पुगेको छैनौँ सुमी अहिले टाइम अफ सप्लाईमा छ प्लेस अफ सप्लाई गएपछि यो लयरको इक्जाम्पल म दिन्छु है अनि अर्को क्वेसन छ
अब मैले यति त तिमीलाई अहिले टाइम अफ सप्लाईको कुरा बुझाएँ होइन, अब एक मिनट तिस सेकेन्डमा भिडियो रोकिन्छ, फेरि रिकनेक्ट गर्नु है, यो चाहिँ तिमीहरूले एउटा पार्टमा जुन मोडलले इन्ट्री गरेको छ त्यो मोडलले चाहिँ तिमीहरू इन्ट्रीभित्र फेरि रिइन्ट्री गर्नु होइन। अब अगाडि बढ्यो, अगाडि कुरा के भने, अब हामी टाइम अफ सप्लाई त सक्यौँ हामीले, अब प्लेस अफ सप्लाईमा कुरा गरौँ। प्लेस अफ सप्लाई भनेको चाहिँ पर्खा चाहिँ त्यो बेला मैले तिमीहरूले भनिहाल्यो म एउटा किताब खोलिदिन्छु है त मेरो सब कपी सेयर गर्छु, स्क्रिन सेयर गर्छु है एक मिनट। ब्लक हुन लाग्यो है, रिकनेक्ट गर है। ल म यहाँ आइपुगेँ, अब फेरि रिकनेक्ट गर।